हेलो नमस्ते साथीहरू, म कुन्दन सिंह र तपाईँहरूलाई केएसटेकमा स्वागत छ। आज हामी बुटेबल पेनड्राइभ विन्डोज 11 को कसरी तयार पार्ने त्यसको बारेमा सिक्नेछौँ र यो तयार पारिएको पेनड्राइभ चाहिँ तपाईँको जुनसुकै ल्यापटपमा जसमा TPM 2.0 जुन अनिवार्य गरेको छ विन्डोज 11 इन्स्टल गर्नको लागि त्यसको पनि आवश्यकता पर्दैन। हामी त्यो सबै बाइपास गरेर पेनड्राइभ रेडी गर्छौँ। ओके, सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो लेट्स स्टार्ट। सो हामी यहाँ डेस्कटपमा आइसकेका छौँ। यहाँ हामीहरूलाई बुटेबल पेनड्राइभ बनाउनको लागि सर्वप्रथम चाहिने एकदम अनिवार्य चिज भनेको विन्डोज 11 को आइएसओ इमेज है, जुन चाहिँ तपाईँ माइक्रोसफ्टको साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु जहाँबाट तपाईँ इजिली यो आइएसओ फाइल विन्डोज 11 को आइएसओ फाइल तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, एन्ड अनदर थिङ्स रफस 3.21 हामीहरूलाई यही 3.21 भर्सनकै चाहिन्छ यो बाइपास गर्नको लागि। सो हामी यही भर्सनको रफसलाई डाउनलोड गर्छौँ। ओके, यसको पनि लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु। सो हामीलाई नेक्स्ट चाहिन्छ एउटा पेनड्राइभ, चाहे त्यो 8GB होस् या 16 होस् या 32, डजन्ट म्याटर, मिनिमम 8GB को भए बेस्ट। ओके, सो सर्वप्रथम तपाईँले जुन इन्सर्ट गर्नुभएको पेनड्राइभ जति पनि छ, पेनड्राइभमा भएको डाटा तपाईँ सबै यसरी सबै सेलेक्ट गरेर कपी गर्ने, ब्याकअप राख्ने। ओके, किनभने हामीहरूले बुटेबल पेनड्राइभ बनाउँदाखेरि त्यहाँ भएको डाटा सबै इरेज भएर जाने हुन्छ र जुन चाहिँ रिकभर पनि हुँदैन। सबैभन्दा पहिला गर्नुपर्ने चिज चाहिँ ब्याकअप योर पेनड्राइभ। हाम्रो पेनड्राइभ ब्याकअप भइसकेको छ। अब वी क्यान फर्म्याट दिस पेनड्राइभ। ओके, सो हामीहरूले म्यानुअली फर्म्याट गर्नुपर्ने पर्दैन, हामी रफसको थ्रुबाट यहीँबाट फर्म्याट गर्छौँ। सो यस रफसलाई डबल क्लिक गर्ने र एडमिनिस्ट्रेटिभ प्रिभिलेज माग्छ यसले, त्यसलाई हामी यस गर्छौँ। ओके, यति गरिसकेपछि यसले अपडेट चेक गर्छ, हामी यसलाई पनि यस गरिदिन्छौँ ताकि यो रफसको कुनै पनि नयाँ भर्सन आएको छ भने अटोमेटिकली अपडेट होस्। ओके, सो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ 8GB को पेनड्राइभ मैले अलरेडी कनेक्ट गरिसकेको छु। ओके, र यहाँबाट चाहिँ हामी बुट सेलेक्सनमा गएर सेलेक्ट गर्छौँ आइएसओ इमेज। ओके, जुन मैले डेस्कटपमा अलरेडी राखेको छु, जुन चाहिँ यो। ओके, यसलाई हामी सेलेक्ट गरेर ओपन गर्छौँ। सम्पूर्ण केही नचलाउने, यहाँ जे जस्तो छ जुन फर्मेटमा अटोमेटिकली डिफल्ट सेलेक्सन भएको छ त्यही नै राख्ने। ओके, यति गरिसकेपछि तपाईँले एउटा चिज विचार गर्नुपर्छ, यहाँ जीपीटी र एमबीआर। ओके, जीपीटी भनेको चाहिँ स्पेसली अहिलेको जति पनि युईएफआई बोर्डहरू छ उनीहरूलाई सपोर्टको लागि हो, एन्ड देन एमबीआर भनेको चाहिँ लेगेसी बुट सपोर्टको लागि। ओके, सो तपाईँको बायस जस्तो खालको छ त्यही अनुसारले यो सेलेक्सन गर्नु होला। ओके, र म रिकमेन्ड यही गर्छु कि विन्डोज 11 को लागि स्पेसली युईएफआई बोर्डले नै चाहिँ धेरै राम्रो पर्फर्मेन्स दिएको मानेको छ। ओके, सो यति गरिसकेपछि हामी यसलाई गर्छौँ स्टार्ट। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामी सबै बाइपास गर्न अप्सन जुन मैले भनेको थिएँ नि, जुनसुकै कम्प्युटरमा पनि यो बुटेबल पेनड्राइभ बनाउन सकिन्छ हरेक कम्प्युटरको लागि। जुन ल्यापटप या पिसीहरूमा TPM 2.0 सपोर्टेड छैन तिनीहरूको लागि स्पेसली यो रिमुभ रिक्वायरमेन्ट फर 4GB प्लस ऱ्याम एन्ड सेक्योर बुट एन्ड TPM 2.0। ओके, सो यो सबै रिमुभ गरिदिन्छ रिक्वायरमेन्टलाई, जुन बाई डिफल्ट माइक्रोसफ्टले मिनिमम रिक्वायरमेन्ट डिफाइन गरेको छ विन्डोज 11 को लागि, त्यो चिज यहाँबाट रिमुभ हुन्छ, जसले गर्दाखेरि हामी इजिली यो बुटेबल पेनड्राइभ बनाइसकेपछि जुनसुकै कम्प्युटरमा पनि विन्डोज 11 इन्स्टल गर्न सक्छौँ। ओके, एन्ड अनदर थिङ, रिमुभ रिक्वायरमेन्ट्स फर एन अनलाइन माइक्रोसफ्ट एकाउन्ट। र विन्डोज 11 मा एउटा फिचर के छ भन्दाखेरि हाम्रो कम्प्लिटली अनलाइन इन्टरनेट चाहिन्छ त्यहाँनिर, यानि कि तपाईँले माइक्रोसफ्ट एकाउन्ट त्यतिखेर या बनाउनुहोस् या त छ भने अलरेडी लगइन गर्नुहोस् है। कम्तीमा पनि एउटा एकाउन्ट चाहिँ अनिवार्य गरेको छ विन्डोज 11 मा। पहिला जस्तो लोकल एकाउन्ट चाहिँ विन्डोज 11 ले प्रोभाइड गरेको छैन। सो यहाँबाट हामीहरूले रिमुभ गऱ्यौँ भने त्यो पनि माग्दैन, यानि कि माइक्रोसफ्टको एकाउन्ट पनि रिक्वायर्ड छैन। सो माइक्रोसफ्टको एकाउन्टले खासै फरक पार्दैन, यसलाई हामी अनटिक गरिदिउँ, यसले फरक पारेन है। एन्ड देन तपाईँले चाहिँ युजर नेम चाहिँ अलरेडी प्रिडिफाइन गर्न सकिन्छ यहीँबाट, यानि कि तपाईँले विन्डोज इन्स्टल गरिसकेपछि, विन्डोज 11 इन्स्टल गरिसकेपछि जुन फर्स्टमा इनिसियल सेटअप गर्छ माइक्रोसफ्टले विन्डोज 11 को लागि,
त्यतिखेर युजर नेम र पासवर्ड हाल्ने जुन एउटा पपअप आउँछ विन्डो, त्यसमा चाहिँ तपाईँले प्रिडिफाइन यहीँनिर गरिदिनु भयो भने त्यो पपअप आउँदैन, सिधै स्टार्ट भइन्छ। ओके, सो यति मेन यही हो र यो जुन 3वटा क्वेसन आउँछ जुन त्यसलाई पनि बाइपास गर्न मिल्छ यहीँबाट डिसेबल गरिदियो भने। ओके, सो यो सबै रफसको फिचर हो, जुन यो रफस बुटेबल पेनड्राइभ बनाउने जुन सफ्टवेयर छ यसको फिचर हो है। यति गरिसकेपछि तपाईँ यो सबै सेलेक्ट गरेर अथवा यो यसरी सेलेक्ट गरेर तपाईँले मजाले पेनड्राइभ बुट गर्न सक्नुहुन्छ। ओके, सो हामी गर्छौँ ओके है। अब यहाँ वार्निङ आउँछ पेनड्राइभ जति पनि छ डाटा ब्याकअप लिनुहोस् अथवा यो पेनड्राइभ कम्प्लिटली डिस्ट्रोइड हुन्छ, यानि कि पेनड्राइभ डिस्ट्रोय हुँदैन, पेनड्राइभभित्र भएको डाटा चाहिँ सबै डिस्ट्रोय हुन्छ, जुन चाहिँ रिकभरेबल हुँदैन। सो यसलाई हामी गर्छौँ, हामीलाई ब्याकअप गरिसकेका छौँ, हामीलाई यसको आवश्यक छैन, न हामी यसलाई गरिदिन्छौँ ओके। अब डिलिट भयो, एनटिएफएस पार्टिसन क्रिएट भयो। नाउ यसले एकछिन समय लिन्छ, अलमोस्ट 1 मिनट म्याक्सिमम। तपाईँको पेनड्राइभको स्पिडमा डिपेन्ड पर्छ कति छिटो यसले बुटेबल बनाइसक्छ। ओके, सो एनटिएफएसमा फर्मेट भएको छ जसले गर्दाखेरि धेरै टाइम त नलिएला, लेट्स सी कति टाइम लाग्छ। यहाँबाट चाहिँ हामी लग हेर्न सक्छौँ, हाम्रो प्रोसेस लग के भइरहेछ हाम्रो पेनड्राइभमा, त्यसको बारेमा सम्पूर्ण जानकारी यहाँ पाउँछौँ हामी। सो इट्स अलमोस्ट 97% कम्प्लिटेड र यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो कम्प्लिट लग यहाँनिर सिस्टममा के भइरहेछ, यानि कि हाम्रो पेनड्राइभको सिस्टममा के भइरहेछ सबै यहाँ लग एक्सपोर्ट भइरहेको छ। यसलाई हामी सेभ गरेर पनि राख्न सक्छौँ, यदि यसलाई के भयो भन्ने कुरा डाटा लग हेर्न चाहनुहुन्छ भने यसलाई सेभ गर्न सकिन्छ। ओके, अब हाम्रो पेनड्राइभ चाहिँ कम्प्लिट भइसकेको छ विन्डोज 11 इन्स्टलेसनको लागि। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर अलमोस्ट 7.61 जीबीमा 2.41 खाली छ है। यसको प्रपर्टिजमा हेरौँ, 5.20 जीबी चाहिँ युज गर्छ यसले बुटेबल बन्नको लागि। सो 4 जीबीले हुँदैन, हामीहरूलाई मिनिमम पनि 8 जीबीको पेनड्राइभ चाहिन्छ। ओके, यसलाई सेभ गर्न सक्नुहुन्छ हैन, रफसको डाटा भनेर। सो गाइज हाम्रो बुटेबल पेनड्राइभ रेडी भइसकेको छ। अब हामी यसलाई सो यहाँ हेर्न सक्नुहुन्छ लोगो पनि आइसकेको छ विन्डोज 11 इन्स्टलेसनको है। हामी यसलाई विन्डोज 11 इन्स्टल गर्नको लागि युज गर्न सक्छौँ र हामीले जुन स्टार्टिङमा जुन फिचरहरू जुन टिपिएमहरूलाई डिसेबल गरेको थियौँ त्यो डिसेबल गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि अब तपाईँको यो पेनड्राइभबाट, यो बुटेबल पेनड्राइभबाट चाहिँ पुरानो ल्यापटपहरूमा विन्डोज 11 इन्स्टल गर्न सक्नुहुन्छ। तर जुन माइक्रोसफ्टले भनेको छ विन्डोज 11 को लागि मिनिमम 4 जीबी ऱ्याम, त्यो चाहिँ सकभर फुलफिल गर्नु जरुरी छ है। तपाईँले टिपिएमलाई बाइपास गर्नुभयो भने त्यस्तो खासै इस्यु आउँदैन है, तर 4 जीबी ऱ्याम चाहिँ अनिवार्य गर्नु होला ताकि तपाईँको जुन यसको ग्राफिक्सहरू छ त्यसको रियल एक्सपिरियन्सहरू लिन पाउनुहुन्छ। ओके, सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। अर्को भिडियोमा यही पेनड्राइभबाट म विन्डोज 11 कसरी इन्स्टल गर्ने यसको बारेमा जानकारी दिनेछु। ओके, सो टिल देन बाई बाई, सी यू इन नेक्स्ट भिडियो।